हेलो नमस्ते वेलकम बैक टु माई युट्युब च्यानल। आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स को स्ट्याटिस्टिक्सबाट स्ट्यान्डर्ड डेभिएसन सँग रिलेटेड क्वेशन सल्भ गर्न लागेको छु। सो क्वेशन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट अफ द डेटा। सो हामीलाई यो दिएको जुन टेबल छ यसमा क्लास इन्टरभल अनि त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी छ। यसको अब हामीले स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन कै कोएफिसिएन्ट निकाल्नु पर्ने छ। सो ओके, अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले चारवटा प्रोसेसबाट निकाल्न सक्छौं है। सो यसको मेथडहरु के छ भन्दा फर्स्टमा त स्टेप डेभिएसन मेथड है, अनि सेकेन्ड नम्बरमा भनेको एक्चुअल मिन मेथड, त्यसै गरी अब अर्को भनेको सर्टकट मेथड र लास्ट नम्बरमा अब अर्को भनेको चाहिँ यो डाइरेक्ट मेथड। सो ओके, म चाहिँ यो क्वेशन चाहिँ यो डाइरेक्ट मेथडले सल्भ गर्छु है। सो डाइरेक्ट मेथडमा चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ भन्दा बेसिकली अब स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीले यो सिम्बलले डिनोट गर्छौं। यसलाई सिग्मा भनिन्छ। सो सिग्मा इक्वल टु रुट अन्डर समेसन एफ एम स्क्वायर बाई एन माइनस समेसन एफ एम बाई एन को होल स्क्वायर है। सो हाम्रो फर्मुला चाहिँ यो छ। त्यसै गरी कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन को चाहिँ equal to standard deviation that is sigma by x bar that is mean हो है यो चाहिँ ओके। त्यसै गरी कुनै बेला चाहिँ हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन पनि सोधिराखेको हुन्छ। सो कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन that is sigma by x bar भनेको mean into 100% ओके। अनि फाइनली अर्को के पनि छ भन्दा भेरिएन्स इक्वल टु यो भनेको चाहिँ यसको फर्मुला स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर। सो हामीलाई चाहिँ यति चारवटा मध्ये कुनै दुईटा चाहिँ सोध्छ, कहिलेकाहीँ चाहिँ एउटा मात्र पनि सोध्न सक्छ है। सो यो क्वेशनमा चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन र यसको कोएफिसिएन्ट निकाल्नु पर्ने छ। बेसिकली अब यो भनेको फिक्स क्वेशन नै हो भनौं न, एसई मा पनि सोधिराखेको हुन्छ र क्लास 10 मा आइकन यो स्ट्याटिस्टिक्स पढिसकेर एक्जामहरु फेस गर्नुहुन्छ त्यति बेला चाहिँ यो क्वेशन यो स्ट्यान्डर्ड डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट निकाल्ने 100% नै सोध्ने क्वेशन हो। सो अब मैले सिकाउने भनेको यहाँनेर चाहिँ डाइरेक्ट मेथडले हो। त्यसैले अब हामीले टेबलमा के कुरा इन्सर्ट गर्नुपर्छ भन्दा जहिले पनि अब क्लास 10 मा चाहिँ कन्टिन्युअस सिरिज को दिन्छ। त्यसैले फर्स्टमा हाम्रो क्लास इन्टरभल ओके, क्लास इन्टरभल हुन्छ। त्यसपछि फ्रिक्वेन्सीलाई एफ ले डिनोट गर्छौं र प्रत्येक क्लास इन्टरभलको हामीले मिड भ्यालु पनि लिनु पर्ने हुन्छ। सो ओके, यसलाई अर्को कोलम मान्छौं। अर्कोमा चाहिँ एफएम हुन्छ र फाइनल कोलम भनेको एफएम स्क्वायर है। अब यसरी चाहिँ हामीले यसको टेबल फर्मेट यसरी चाहिँ बनाइन्छ है त ओके। सो यहाँनिर अब चाहिँ हामीले के लेख्नु पर्छ भन्दा लास्टमा यहाँ टोटल हुने भयो। त्यसपछि अब सम अफ फ्रिक्वेन्सी भनेकै क्यापिटल एन भयो है। अनि त्यसै गरी यो समेसन एफएम भनेको एफएम कोलममा जति पनि डेटा हुन्छ सबैलाई जोडेर यहाँ लेख्ने। अनि यसमा चाहिँ फेरि समेसन एफएम स्क्वायर इक्वल टु अब यो कोलमको जति पनि डेटा छ सबै जोडेर यहाँनेर लेख्छौं है। सो त्यसपछि यति टेबल बनाइसकेर फर्स्टमा हामीले मिन को भ्यालु निकाल्छौं है। अब यो मिन भनेको चाहिँ x बार इक्वल टु समेसन fm बाई n ओके। यो मिन को भ्यालु निकालिसकेपछि बल्ल हामी के गर्छौं स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। त्यसै गरी त्यसको कोएफिसिएन्ट पनि निकाल्छौं है। सो लेट्स गेट डाइभ इन्टु इट्स सोलुसन। अब चाहिँ यो क्वेशन सल्भ गर्छु। सो ओके, फर्स्टमा त हामीले अब यसमा के गर्छौं भन्दा
यहाँ माथि टेबलको माथि चाहिँ कम्प्युटेसन ओके कम्प्युटेसन अफ स्ट्यान्डर्ड डेभिएसन भनेर लेख्छौं ओके अब यसको लागि हामीले टेबल बनाउनु पर्दा चाहिँ के कुरा इन्क्लुड गर्नुपर्छ भन्दा एउटा क्लास इन्टरभल त्यसपछि फ्रिक्वेन्सी दिएको छ यसलाई एफ लेखौं अनि अर्को भनेको हाम्रो मिड भ्यालु है मिड भ्यालु यसलाई एम ले डिनोट गरौं त्यसपछि एफएम फाइनल्ली एफएम स्क्वायर हुन्छ सो ओके स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्दा चाहिँ हामीले बनाउने टेबलमा चाहिँ के इन्सर्ट गर्नुपर्छ भन्दा एउटा क्लास इन्टरभलको कोलम हुन्छ अर्को फ्रिक्वेन्सी एफ मिड भ्यालु एम अनि त्यसपछि फोर्थ कोलम भनेको एफएम र फाइनल कोलम भनेको दैट इज लास्ट भनेको हाम्रो एफएम स्क्वायर हुन्छ है सो यति कुरा चाहिँ ध्यान दिनु होला ओके सो अब टेबल चाहिँ हामीले यसरी बनाउनु पर्छ र अब ओके क्लास इन्टरभलमा इन्सर्ट गर्दा सुरुको क्लास इन्टरभल 0 to 4 छ है यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 15 अनि 4 to 8 करेस्पोन्डिङ फ्रिक्वेन्सी 12 8 to 12 10 अनि 12 to 16 यहाँ चाहिँ 8 छ फ्रिक्वेन्सी अनि 16 to 20 मा हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 5 छ ओके सो अब मिड भ्यालु लाई स्मल एम ले डिनोट गरिन्छ ओके यो मिड भ्यालु एम भनेको चाहिँ यो लोअर लिमिट र अप्पर लिमिटको बीचमा चाहिँ कुन भ्यालु पर्छ त्यो यहाँनिर लेख्नु पर्छ है अब ओके सो 0 र 4 को बीचमा भनेको 2 पर्ने भयो है नत्र अब यसरी प्रब्लम हुन्छ भने चाहिँ हामीले के पनि गर्न सक्छौं भन्दा यो प्रत्येक क्लास इन्टरभलको मिड भ्यालु निकाल्नलाई अप्पर लिमिट र लोअर लिमिटलाई जोड्ने अनि 2 ले डिभाइड गर्ने भनेको अब यसको लागि जस्तो 0 + 4 डिवाइडेड बाइ 2 4/2 भनेको 2 आउँछ हो यसरी निकाल्ने त्यसैगरी 4 + 8 12 डिवाइडेड बाइ 2 भनेको हाम्रो 6 आउँछ ओके 8 र 12 को मिड भ्यालु 10 अनि 12 to 16 को 14 र त्यसैगरी 16 to 20 को हाम्रो 18 हुन्छ है अब एफएम कोलममा चाहिँ हामीले यो एफ र एम लाई मल्टिप्लाई गर्ने भनेको यो कोलम इन्टु यो कोलम अब 15 2 जा भनेको हाम्रो 30 आउँछ है 12 6 जा 72 अनि 10 into 10 भनेको 100 भयो 8 into 14 भनेको 112 र त्यसैगरी 5 into 18 भनेको 90 ओके सो अब यहाँ एफएम स्क्वायर कोलम भनेको चाहिँ यसमा हामीले के गर्छौं भन्दा यो एम कोलम र यो एफएम लाई मल्टिप्लाई गर्छौं त्यसपछि यहाँ लेख्छौं है सो ओके 2 into 30 भनेको 60 हुन्छ अनि 6 into 72 भनेको 432 त्यसैगरी 10 into 100 भनेको 1000 and 14 into 112 भनेको 1568 ओके अनि लास्टमा 18 into 90 भनेको 1620 हुन्छ है सो ओके यहाँ सम अफ फ्रिक्वेन्सी भनेको यहाँनिर चाहिँ n हुन्छ सो यहाँ टोटल लेख्छौं हामी अब n भनेको यो सबैलाई जोड्दा 50 आउँछ त्यसैगरी समेसन fm = 404 र अब यो कोलमको टोटल दैट इज समेसन fm स्क्वायर = 4680 आउँछ है ओके अब त्यसपछि अब हामीले फर्स्टमा त यहाँ स्ट्यान्डर्ड डेभिएसन मात्र निकाल भनेको छ भने चाहिँ मिन निकाल्नु पर्दैन तर स्ट्यान्डर्ड डेभिएसन कोएफिसिएन्ट पनि निकाल भनेको छ सो मिन इज नेसेसरी है त्यसैले फर्स्टमा हामीले अब मिन निकाल्छौं नाउ मिन x bar = summation fm by n गर्ने इक्वल टु अब समेसन fm भनेको 404 छ डिवाइडेड बाइ 50 इक्वल टु यो भनेको 8.08 आउँछ है त्यसैगरी अब चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सो के अघि मैले फर्मुला देखाएको थिए त्यही फर्मुला यहाँनिर युज गर्छु दैट इज फर डाइरेक्ट मेथड है
ओके स्ट्यान्डर्ड डेभिएसन अब यसलाई नै रिप्रेजेन्ट केले गरिन्छ भन्दा यो सिम्बल द्याट इज सिग्मा भन्छ सो यसको फर्मुला के हुन्छ भन्दा समेसन एफएम स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एफएम बाई एन को होल स्क्वायर है ओके सो समेसन एफएम स्क्वायर भनेको 4680 छ डिभाइडेड बाई एन को भ्यालु 50 यहाँ छ है माइनस अब यो समेसन एफएम भनेको 404 अनि फेरि एन को भ्यालु 50 छ सो यसको स्क्वायर लेख्छौं है ओके त्यस पछाडी अब 4680 डिभाइडेड बाई 50 भनेको 93.6 आउँछ है माइनस जस्ताको त्यस्तै अनि यो 404 डिभाइडेड बाई 50 भनेको 8.08 आउँछ र 8.08 कै स्क्वायर है यहाँनिर अलरेडी छ यही टर्म यहाँनिर थियो मिन निकाल्दा सो यसको भ्यालु 8.08 र अब यसकै स्क्वायर लिँदा चाहिँ कति आउँछ भन्दा 65.29 ओके अब यो रुट भित्रको टर्म सिम्प्लिफाई गर्दा हामीले के पाउँछौं भन्दा 28.31 ओके अन्डर दि रुट ओके फाइनली हामीले अब स्ट्यान्डर्ड डेभिएसन द्याट इज सिग्मा को भ्यालु 5.32 पाउँछौं है सो अब स्ट्यान्डर्ड डेभिएसन कै कोएफिसिएन्ट पनि निकाल भनेको छ त्यसैले अगेन coefficient of standard deviation equal to अब स्ट्यान्डर्ड डेभिएसन को कोएफिसिएन्ट भनेको स्ट्यान्डर्ड डेभिएसन द्याट इज सिग्मा बाई मीन भनेको x बार इक्वल टु अब सिग्मा को भ्यालु भर्खर निकालेको छौं हामीले 5.32 र त्यसै गरी मीन भनेको हाम्रो x बार को भ्यालु 8.08 छ अब यो 5.32 डिवाइडेड बाई 8.08 को भ्यालु भनेको 0.659 सो यो क्वेशनमा हामीले यति गर्नुपर्ने छ र हामीले अलिकति केयर गर्नुपर्ने कुरा चाहिँ जुनै सुकैको कोएफिसिएन्ट होस् है जहिले पनि 1 भन्दा सानो आउँछ है भनेको 0 point समथिङ आउँछ ओके